जुन मारेको मान्छे जुन लोक बहादुर कार्कीले आफ्नै ठुला बाबु तेज बहादुर कार्की सहित छ जना त्यो घरका छवटा सदस्यलाई मारेको भन्ने हल्ला भन्दा पनि त्यो मान्छे चाहिँ पक्रिसकेको छ त्यसलाई सार्वजनिक गरिसकेको छ त्यहाँको प्रहरीले त्यहाँका डिआइजी अरुण विशी अनि त्यहाँका डिएसपी लालधोत सुवेदी लगायत सम्पूर्ण प्रहरी त्यहाँका थुप्रै थुप्रै मान्ने नेताहरू थुप्रै मान्छेहरू मिलेर त्यो मान्छेलाई चाहिँ सार्वजनिक भएको छ मलाई थाहा छ कि त्यो मान्छेलाई सार्वजनिक भयो तर सार्वजनिक भएर मात्रै भएर त्यसलाई सार्वजनिक भएर मात्रै त भएन नि त्यसलाई त 20 वर्ष ज्याल त भयो 20 वर्ष त्यसलाई कहाँ केस होला त्यसलाई 20 वर्ष नि त्यसलाई त फाँसीको सजाय दिनुपर्छ म भन्न चाहन्छु सुरुभन्दा सुरुमै फाँसीको सजाय दिनु छ म कुनै नेता पनि होइन कुनै केही पनि होइन म एउटा सामान्य एउटा बच्चा हो म 18-20 वर्षको एउटा म गणेश बहादुर गन्धर्व दृष्टिबिन भइसकेको थिएँ तपाईँहरूले पहिला पनि नै चिनिसक्नु भएको थियो कान्छोरो बेस पर्साई भनेर थुप्रै मिडियाहरूले मलाई हालिसकेका छन् मैले भनेर नभए पनि कुनै कुनै न कुनै न कुनै निकायमा पुग्यो भने त केही न केही त यस्तो यस्तो दृष्टिबिनले त यस्तो दृष्टिबिनले यस्तो बोलेको छ हामी नेताहरूले नबोल्ने भने त तिनी नेताहरूलाई त लाज होला नि तिनीहरू त भट्छ कुराकानी गर्दा हजुर रमेश परसाई सर नमस्कार म दृष्टिबिन गणेश बहादुर गन्धर्व दाइको भाषण सुन्दाखेरि गर्छु जस्तो लाग्छ नेताहरूले भाषण मात्रै गर्नुहुन्छ क्या त्यो कार्यान्वयनमा ल्याउनुहुन्न क्या नेताहरूले अनि एमसिसी जुन 20,000 सेना नेपालमा आउँछ तपाईँलाई थाहा भएको कुरो पनि हो दर्शकबिनलाई थाहा भएको पनि कुरो हो 20,000 सेना आयो भने त हाम्रो यिनी शेरबहादुर देउवा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू अनि हाम्रो प्रचण्डज्यू हाम्रो कुनैले पनि केही गर्नु मिल्दैन वहाँ पछि शेर ऊ आयो भने चाहिँ एमसिसी आइसक्यो अनि एमसिसी भने त अबका नेताहरूले यिनी जुन पिण्ड खाने नेताहरू छन् तिनीहरूलाई त अब मलद्वारमा लट्ठी किलाइ किलाइ यिनीहरूलाई चाहिँ भ्रष्टाचारी गर्नेलाई चाहिँ हामीले भ्रष्टाचार अभियुक्त मुद्दा लगाएर यिनीहरूलाई यो देशबाटै निकाल गरेर हामी नयाँ युवा पुस्ताले यो देश चलाएर देश अगाडि बढाउनुपर्छ भनेर समस्त दर्शकहरूलाई स्वागत छ म अङ्कित ऋषि आज हामी अलिकति गम्भीर विषयमा छलफल गर्दैछौँ मेरो छेउमा तपाईँ देखिराख्नु भएको छ छोटा रमेश परसाई भनेर पनि पछिल्लो अवस्थामा उहाँ मिडियामा छाइसक्नु भएको छ उहाँ हरेक विषयमा रमेश परसाई जस्तै स्पष्ट मन्तव्य दिनुहुन्छ स्पष्ट बोल्नुहुन्छ त्यस विषयमा म अन्याय अत्याचारको विरुद्धमा उहाँ लाग्नुभएको छ अहिले पछिल्लो अवस्थामा शङ्खुवा सभा काण्ड जहाँ एउटै परिवारका 6 जनाले ज्यान गुमाउनु परेको छ जसमा 1 जना आरोपित पक्रिएका छन् धेरैलाई हत्या र उनी नै हुन् भन्ने छ भने कतिलाई चाहिँ नहुन सक्छ कसैले चाहिँ अर्कैले घटना घटाएर पैसाको लोभमा यिनीले हुँ भने छन् कि भन्ने कुरा पनि बाहिरआएको छ पछिल्लो अवस्थामा यस विषयले चर्चा कमाइरहेको छ भने अर्को विषय छ दार्चुला काण्ड जयसिंह धामी लापत्ता भइसकेपछि ट्विन काटेर जयसिंह धामी लापत्ता भयो तर यस विषयमा इन्डियाले चाहिँ हामीलाई थाहा छैन भन्नेको कुरा पनि बाहिर आइसक्यो र यो के हो त वास्तवमा यो रहस्य के हो कसले काट्यो र गर्न खोजेको के हो यस विषयमा इन्डियन मिडिया इन्डियन जिम्मेवार व्यक्तिहरूले पनि हामीलाई थाहा छैन यो विषय भनेर भन्नुभएको छ यस विषयमा म बोल्छु मलाई साह्रै मन पिरोलेको छ भनेर भन्नुभएको छ स्पष्ट उहाँको धारणा उहाँलाई लागेका कुराहरू हामी स्पष्ट राख्दैछौँ उहाँको नाम गणेश गन्धर्व गणेशजी स्वागत छ धन्यवाद अङ्कितजी तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु पिके न्युज नेपाल र खबर टाइम्स हेरिरहनुभएका दर्शकबिन र हजुर दुवैजनालाई म नमस्कार भन्न चाहन्छु पक्कै पनि तपाईँले अहिले शङ्खुवा सभा काण्डको विषयमा केही चर्चा गर्छु भन्नुभएको छ के बुझ्नु भएको छ शङ्खुवा सभा काण्ड कसले घटाएको कसले गरेको त्यो घटना हजुर हजुर म बताउँदै जान्छु हुन त म कुनै जानकार यो देशको कुनै मन्त्री कुनै यो देशको कानुनविद पनि होइन त्यो तपाईँलाई थाहा भएकै कुरो हो तपाईँहरूले देख्नु भएको पनि छ म चाहिँ एउटा दृष्टिबिन व्यक्ति हो र गत अघिल्लो हप्ता सोमबार त्यो शङ्खुवा सभामा जुन मादी नगरपालिकामा चाहिँ घटना भएको थियो मादी नगरपालिकामा घटना हुँदाखेरि एउटै परिवारका 6-6 जनालाई जुन मारेको मान्छे जुन लोकबहादुर कार्कीले आफ्नै ठुला बाबु तेजबहादुर कार्कीसहित 6 जना त्यो घरका 6 सदस्यलाई मारेको भन्ने हल्ला भन्दा पनि त्यो मान्छे चाहिँ पक्रिसकेको छ त्यसलाई सार्वजनिक गरिसकेको छ त्यहाँको प्रहरीले त्यहाँका डिआइजी अरुण विशी अनि त्यहाँका डिएसपी लालधोत सुवेदी लगायत सम्पूर्ण प्रहरी त्यहाँका थुप्रै थुप्रै मान्ने नेताहरू थुप्रै मान्छेहरू मिलेर त्यो मान्छेलाई चाहिँ सार्वजनिक भएको छ मलाई थाहा छ कि त्यो मान्छेलाई सार्वजनिक भयो तर सार्वजनिक भएर मात्रै भएर त्यसलाई सार्वजनिक भएर मात्रै त भएन नि त्यसलाई त 20 वर्ष ज्याल त भयो 20 वर्ष त्यसलाई कहाँ केस होला
त्यसले 20 वर्ष नि त्यसलाई त फाँसीको सजाय दिनुपर्छ म भन्न चाहन्छु सुरुभन्दा सुरुमा फाँसीको सजाय दिनु छ किन फाँसीको सजाय चाहियो तपाईलाई किन फाँसीको दिनु पर्यो किन फाँसीको चाहियो भन्दाखेरि त्यसलाई फाँसीको सजाय दिनु परेन एउटै परिवारको 6-6 जनालाई मार्यो त्यसले 6-6 जनालाई मार्यो त्यसलाई मारे के हुन्छ त्यसलाई मारे के हुन्छ नेपालमा फाँसीको सजाय त छैन छैन त जन्मकैदको सजाय छ र जन्मकैदको सजाय मात्रै भएर हुन्छ त्यसलाई त फाँसीको सजाय दिनुपर्छ त्यसले गल्ती गरेको छ आफ्नै ठुलो बाबुसहित आफ्नै भतिजासहित त्यसले भाउजूसहित सबैलाई मारेको छ त्यसलाई त फाँसीको सजाय हुनुपर्छ भनेर म त्यसैले नै मारेको त्यो घटना त्यसैले नै घटायो भने के प्रुफ छ तपाईँ कसरी त्यसलाई फाँसीको माग गर्न सक्नुहुन्छ त्यसलाई त्यसलाई किन प्रुफ छ भन्दा त्यसले आफै भनिसक्यो तपाईँ तपाईँ मिडिया गर्नु भएपछि तपाईँले पनि हेर्नु होला त्यो ठाउँमा नगए पनि त्यो भिडियो त तपाईँले हेर्नु आएर हेर्नु भएको छैन र कि हेर्नु भएको छैन हेर्नु भएको छैन भने तपाईँले भन्नुहोस् मैले हेरेको छु हेर्नु भएको छ भने मुख्य भन्न चाहन्छु भने त्यसलाई फाँसीको जता किन हुनुपर्छ भन्दाखेरि एउटै परिवारको 6-6 जनालाई त्यसले मारे नि त्यसलाई त फाँसीको जता हुनुपर्छ त्यसैले नै मारेको मैले मारेको भनेर त्यसले सार्वजनिक गरिसक्यो हाम्रो डिआइजी अरुण विशी लगाइने बाध्यतावश केही कारणले अथवा आर्थिक प्रलोभनमा परेर पो यो घटना मै गरेको हुँ भनेर स्वीकारेको छ कि एकजना मान्छेले 6-6 जना मान्छेले मार्न सम्भव देख्नुहुन्छ तपाईँ नै अब मैले जहाँसम्म लाग्छ मलाई पहिला चाहिँ यो भर लागेको थिएन त्यसले आफै नै भनिसक्यो पहिला सुरुमा चाहिँ ठुलो बाउलाई मारे ठुलो बाउलाई मारिसके एक एक गर्दै आए भन्ने त्यसले भनिसकेको छ तर मार्नै सक्छ जस्तो मलाई लागेको छ मारेकै हो जस्तो लाग्यो मलाई लाग्छ त्यसैले नै मारेको भन्ने मलाई लाग्छ अनि तपाईँ यहाँ बोलेर तपाईँ अहिले दाङमा हुनुहुन्छ हजुर दाङको एउटा कुनाबाट बोलेर अनि तपाईँको आवाज सुनिन्छ जस्तो लाग्छ आवाजको प्रतिनिधि तपाईँको आवाजको कदर हुन्छ जस्तो लाग्छ यस्तो पछिल्लो अवस्थामा मेरो आवाज कदर नगर्यो भने तर हामी जस्ता जनताहरू त धेरै बोलेका छन् यस्ता मिडियाहरूमा धेरै बोलेका छन् हुन त म कुनै नेता पनि होइन कुनै केही पनि होइन म एउटा सामान्य एउटा बच्चा हो म 18-20 वर्षको एउटा म गणेश बहादुर गन्धर्व दृष्टिबिन भइसकेको थिएँ तपाईँहरूले पहिला पनि नै चिनिसक्नु भएको थियो कान्छो रमेश परसाई भनेर थुप्रै मिडियाहरूले मलाई हालिसकेका छन् मैले भनेर नभए पनि कुनै न कुनै निकायमा पुग्यो भने त केही न केही त यस्तो दृष्टिबिनले यस्तो बोलेको छ हामी नेताहरूले नबोल्ने भने त तिनी नेताहरूलाई त लाज होला नि तिनीहरू त भ्रष्टाचार गर्नलाई चाहिँ लाज नहुने यस्तो काम यस्ता चिजहरूमा हामी पत्ता लगाउन सकेन भने लाज होला भन्ने तिनीहरूलाई लाज हुनसक्छ नि त तपाईँले आफैलाई पनि भन्नुभयो छोटा रमेश परसाई हजुर हजुर तपाईँ रमेश परसाईको फलो गर्दै हुनुहुन्छ तपाईँ रमेश परसाई बोलेको देखेर तपाईँलाई पनि बोल्न मन लागेको भाइरल हुन मन लागेको हो कि भित्रैदेखि चाहिँ तपाईँलाई केही गर्न मन छ त्यो के हो मलाई त्यस्तो भाइरल हुने मन लागेको छैन म भाइरल हुन्थ्यो भने त तिनी कलवटे मुसी गन्धर्वहरू तिनीहरू अब यस्तै मान्छेहरू भाइरल भएका छन् रमेश परसाईहरू भाइरल हुनुभएको छ म त्यस्तै भाइरल म त्यतिकै रमेश परसाई जति बुद्धिजीवी नहुँला तर मलाई त्यस्तो भाइरल हुन मन लागेको छैन म चाहिँ भित्रै रमेश परसाईभन्दा कम हुनु म रमेश परसाईभन्दा कम छैन भन्दा पनि अब कम छु छैन भन्दा पनि अब जनताहरूले अब दर्शकबिनहरूले नै निर्णय गर्नुहुन्छ म आफै चाहिँ नभनौँ किनभने रमेश परसाई भनेको चाहिँ धेरै परेको व्यक्ति पनि हो उहाँसम्म चाहिँ म टक्कर नलिउँ तर रमेश परसाईले भेट्नु भएको छ तपाईँ मैले रमेश परसाईसँग भेटेको छैन उहाँसँग मेरो कल चाहिँ हुन्छ के हुन्छ के भन्नुहुन्छ रमेश परसाई रमेश परसाईले चाहिँ त्यस्तो केही भन्नुभएको छैन अलिअलि थोरै थोरै हाम्रो गफ हुन्छ भनौँ है त्यस्तो अरू नम्बर छ तपाईँसँग रमेश परसाई मेरो नम्बर ठ्याक्क मसँग मुखमा नहोला तर मोबाइलमा चाहिँ हेर्ने भने चाहिँ भेटिन्छ कल गर्नुहुन्छ रमेश परसाईलाई म पनि तपाईँ जस्तै भन्न चाहन्छु केही बोल्न चाहन्छु यो देशको विषयमा तपाईँले आवाज उठाए जस्तै मैले आवाज उठाइराखेको छु भन्ने केही कुराकानी गर्न चाहन्छु रमेश परसाईसँग म रमेश परसाईसँग अब गर्न त चाहन्थेँ तर उहाँको खै अब कहिले कता बिजी छु भन्नुहुन्छ कहिले कता बिजी छु भन्नुहुन्छ अहिले फोन हान्नु नि अहिले ल एक मिनट उहाँले फोन डायल गर्दैछु म कुराकानी गर्छु हजुर रमेश परसाई सर नमस्कार म दृष्टिबिन गणेश बहादुर गन्धर्व दाङदेखि बोले रमेश सर म अलिकता एउटा केही कामले फोन गरेको थिएँ हजुरले उहाँ तनावमा हुनुहुन्छ के तनाव पक्कै पनि यति बेला रमेश परसाई तनावमा हुनुहुन्छ अरे उहाँले तनावमा छु भनिसक्नु भएको छ उहाँले कुरा गर्न खोज्नु भएको थियो धेरै कुराहरू उहाँलाई सोध्न मन छ भनेर भन्नुभएको छ यो प्रसङ्ग आउला जोडेर हामी पनि कुनै बेला चाहिँ फेरि यही विषयमा यही कार्यक्रम मार्फत उहाँले रमेश प्रसाईसँग तपाईँ अलि पछिल्लो अवस्थामा किन चाहिँ ब्याक हुनुभयो तपाईँको के हो रमेश प्रसाईसँग चाहिँ गुनासो म मेरो रमेश प्रसाईसँग अलिकति गुनासो भन्दा पनि अलिकति अहिले दार्चुला घटनाहरू यताउता घटनाहरू भइरहेछन् सङ्गसँग मैले रमेश प्रसाईलाई बिहे गरेदेखि अहिले चाहिँ त्यस्तो देखेको छैन जुन बिहे नगर्ने बेला चाहिँ रमेश परसाई हाई हाई रमेश परसाई नेपालको एकदम इतिहासमै व्यक्तिको जिम एकदम विद्वान व्यक्ति भन्नुभएको थियो सबैले हामीले पनि भनेका थियौँ मैले पनि भनेको थिएँ तर मैले त्यस्तो अहिले देखेको छैन उहाँलाई हुन त उहाँलाई कुनै कारणवश केही हुनसक्छ किनभने उहाँ अलिकति केही
अहिले बिहे गरिसकेपछि उहाँलाई तनाव हुन सक्छ, त्यो चाहिँ मैले अलिकति नबुझे पनि, तर उहाँले अलिकति यिनी घटनाहरूलाई अहिले न्यायालयले बोलेको जस्तो मलाई लागेको छैन, त्यो अलिकति गुनासो थियो। उहाँ चाहिँ अहिले बिजी छु भन्नु भनिसक्नु भएको छ, तनावमा छु भन्नुभयो, म तनावमा छु भन्नुभयो। दर्शक बिनहरू रमेश प्रसाद तनाव, रमेश प्रसाद तनावमै हुनुहुन्छ। यो नम्बर, यो नम्बर चाहिँ हजुरले विश्वास नमाने भने यहाँ चाहिँ नम्बर छ 98049, यो चाहिँ अलिकति सरले यो पछाडि गर्नु, किनभने विश्वास आवाज दर्शकले चिनिहाल्नु भएको छ होइन। हजुर हजुर, भनेपछि रमेश प्रसाद अहिले तनावमा हुनुहुन्छ। हजुर हजुर, के कारणले तनावमा हुनुहुन्छ सोध्नु भएन, त्यो के कारणले तनावमा हुनुहुन्छ, उहाँले चाहिँ झ्याप्पो फोन कटाइसक्नु भयो र कटिसक्यो, म चाहिँ तनावमा छु भन्नुभयो, मैले चाहिँ त्यो सोधेन। अब दार्चुलाको विषयमा, दार्चुला काण्डको विषयमा तपाईँले के बुझ्नु भएको छ? मैले दार्चुलाको काण्डमा के बुझाएको छु भने, जुन 2078 साल साउन 15 गते जुन दार्चुलामा एउटा बिचारा 32 वर्षको जयसिंह धामीलाई तुइन काटेर फालेका छन् यिनी भारतका एसएसपीका टोलीहरूले, र एसएसपीले आदेश दिएर भएको, तर भारतको भारतको एसएसपीहरूले भारतको पुलिसहरूले थाहा छैन भनेका छन्। किन थाहा छैन तिनीहरूलाई? थाहा छैन तिनीहरूले, थाहा भएर पनि लुकाएका छन् तिनीहरूले। तिनी भनेका कस्ता भने, तिनीहरूलाई कालो मौसो दलेर हामी नेपाली जनताहरूले तिनी भारतका एसएसपीहरूलाई नेपालमा घुमाउनुपर्छ, रिङ्गाउनुपर्छ भन्ने भन्छु। किन भन्छु भने, त्यो 32 वर्षको एउटा जयसिंह धामीले के गरेको थियो त्यसले, केही तिनी भारतका ढुकुटीहरू त खाएको थिएन होला, आफ्नै दुःख गरेर खाएर एसएसपी टोलीले तपाईँले कालो मौसो दल्नुहुन्छ? अब कालो मौसो मैले दल्छु भन्दा पनि हामी सबै जनताहरूले दल्नुपर्छ, त्यो अहिलेसम्म घटना पत्ता लागेको छैन, हामीले दल्नुपर्छ। हामी नेपालका सम्माननीय कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीज्यू, गृहमन्त्री बालकृष्ण खाँडज्यू, शेरबहादुर देवा प्रधानमन्त्रीज्यू, उहाँहरूले के न्यायालय हेर्नु भएको छ? अहिलेसम्म पत्ता लाउनु सक्नु भएको छैन, माथि संसदमा हानाहान छ तपाईँहरूको, खिचाखिच्छ कुर्सी खिचाखिच्छ, यस्तै हो, यस्तो हो देशको समसामयिक राजनीति। भनेपछि तपाईँलाई लाग्छ अब तपाईँले लिएका नेताहरूले कालो मौसो दल्नेछन् एसएसपीलाई? तर तपाईँलाई थाहा छ, भारतीय एसएसपी टोलीले पिल्लर चाहिँ नेपालमा ल्याएर सारिरहँदा पनि त बोल्न नसक्ने नेपालको सरकारले अब गएर त्यहाँ कालो मौसो दल्छ? त्यसले नदल्ला, तर तिनीहरूले खाछन् नि त पैसा, भित्रीभित्री पैसा खाछन् नि त। बरु केपी शर्मा ओलीले, केपी शर्मा ओलीले उहाँले चाहिँ अलिकति नक्सा भित्र ल्याउनु भएको थियो। गिर्खा बाबु कोइरालाले यो देश यो बेचेको होइन, गिर्खा बाबुकै बेलामा बाट भएको त हो नि यो, के भयो? सरकारप्रति ढुक्क हुनुहुन्छ, सरकारले केही गर्छ भन्नेमा हुनुहुन्छ कि के लाग्छ? मलाई जहाँसम्म लाग्छ, नेताहरूको भाषण सुन्दाखेरि गर्छ जस्तो लाग्छ, नेताहरूले भाषण मात्रै गर्नुहुन्छ क्या, त्यो त्यो कार्यान्वयनमा ल्याउनुहुन्न क्या नेताहरूले। अहिले हेर्नु न, हिजो मात्रै संसद बैठक भयो, अस्ति मात्रै संसद बैठक भयो, त्यत्तिकैमा हेर्नु अवरुद्ध भइरहेछ, अबदेखि झनै संसद बैठक 4 गतेलाई सारेको छ। नेताहरूले त्यत्तिकै हानाहान छ, तानातान खिचाखिच छ, माथि कहिले संसद बिगरनु भएको छ नेपालमा, कहिले त भ्रष्टाचारी भएको छ, विरोधी मात्रै कति आयो तपाईँलाई थाहा छ? 5 करोड बिरुज आयो, 5 खर्ब, त्यत्रो विरोधी नेताहरूले निकाल्छन्, तर यस्ता घटनाहरू उसले पत्ता लगाउन सक्दैन क्या? एकैछिन कुर्सीमा बसिहाल्छन्, आफ्नो टेबल ठडाउने यस्तो यस्तो टेबल ठडाहन्, कहिले आफ्नो कुरा नलागे पनि टेबल ठडाछन्, कहिले सभामुखले केही गरेन भने, कहिले केही गरेन भने, काङ्ग्रेसको सरकार आउँछ यस्तै, कोही रापरवाको सरकार आउँछ यस्तै, कुनै जुनै जोगी आयो भने कानै चिरे भन्ने यस्तो हाम्रो नेताहरूले गरिरहेका छन्। यिनी नेताहरूलाई अब हामीले, अब जनताहरूले भोट दिनुहुन्न मलाई जस्तो लाग्छ, यिनी नेताहरूले हामीले भने जस्तो काम गरेका छैनन्। अब नेताहरूलाई त हामीले के गर्नुपर्छ, हामी जनताहरू कपाल काटेर जुन कहिले एमसिसी ल्याउँछ पनि भन्दा छन्, यसमा हेर्नु त उहाँले खानुभयो होला, सबै उहाँहरूले उहाँको केहीले खाएको होला, सरकारले खाएको होला, त्यही भएर भन्नुभयो होला एमसिसी पारित गरेर हामी जस्तो दुःख गरी मर्ने, उहाँहरू चाहिँ अमेरिकामा गएर लुक्ने, त्यो त बेकारमा गरेर आउनु भएको छ। शेरबहादुर एमसिसी के हो त, तपाईँले के बुझ्नु भएको छ? एमसिसी आएपछि किन नेपालमा जनताले किन विरोध गर्नु पऱ्यो? एमसिसी आएपछि नेपाललाई के हानि हुन्छ? एमसिसी किन आउन खोजेको तपाईँ त बुझ्नु भएको छ यस विषयमा? मैले त्यस्तो खासै नबुझिनँ, मलाई एमसिसी आएपछि के बुझाएको छु भने, मलाई के लाग्छ भने, एमसिसी जुन 20,000 सेना नेपालमा आउँछ, तपाईँलाई थाहा भएको कुरो पनि हो, दर्शकबिनहरूलाई थाहा भएको पनि कुरो हो, 20,000 सेना आयो भने त हाम्रा यिनी शेरबहादुर देउवा, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, अनि हाम्रा प्रचण्डज्यू, हाम्रा कुनैले पनि केही गर्न मिल्दैन उहाँ पछि सेना ऊ आयो भने चाहिँ, एमसिसी आइसकेको थियो, एमसिसी भने त एउटा डोनेसन, एउटा सहयोग मात्रै भनेको छ नि त, सेनाको कुरा त कहाँबाट आयो? होइन होइन, त्यो सहयोग मात्रै होइन, सेना पनि आउँदैछ त्यो, एमसिसी भनेको त्यो अनुदान सहित सेना पनि आउँछ, अमेरिकन सेना, त्यो एमसिसी अनुदान उहाँकोले सहयोग गर्छ कि हाम्रो सहयोगमा बिग्ने देश हो यो हाम्रो नेपाल, कि उहाँको अमेरिकाको डलरले बिग्ने देश हो यो हाम्रो नेपालमा, त कस्ता कस्ता सुन खाने पनि होला नि यहाँ पत्ता लगाउने भने। थाहा छ, एमसिसी सम्झौता भइसकेको छ, एमसिसी पास भइसकेको छ, कार्यान्वयनको लागि मात्र अब अहिले यहाँ लडाइँ परिरहेको छ, यो कार्यान्वयनको लागि अब तपाईँ हामी कराएर यो एमसिसी कार्यान्वयन हुँदैन त, फेल हुन्छ त? नै फेल हुन्छ नि, हामी जनताहरू सबै लाग्यौँ, सबै हामी 3 करोड जनतामा लगाइदिउँ, 1 करोड 1.5 करोड के भन्छ नि, 1.5 करोड बालबालिका बुढाबुढी वृद्ध मान्छे भए पनि हामी युवा नेता, हामी युवा पुस्ताहरू, युवा नेताहरू पनि हुनुहुन्छ, विद्यार्थी सङ्गठन सबै हामी 1.5 करोड लाग्यो भने त हामीले यो रोक्न सक्छौँ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
युवा कहाँ छ युवा त सब विदेश गइसक्यो अनि युवा युवा आउँछ नि युवा अझै पनि छन् नि कहाँ विदेश मात्रै गएका छन् खाडी मुलुक जान त कहाँ छ यहाँका युवालाई के थाहा छ के छ थाहा छ भने साँझ बिहान यसो डाडु पाजार सर भए पुग्छ के जसले दिए पनि यहाँ एमसिसी यो देशको चिन्ता कसैलाई छैन छैन त्यो होइन युवालाई भाग चाहिएछ भाग चाहिएको छ तर त्यो छन् यो देशको लागि बज्नुपर्छ तपाईँले पनि भाग पाउनु भएको छ होइन मलाई छैन मलाई भाग मलाई कुनै कसले के दिएको छ मलाई एक दिनमा तपाईँलाई पनि रमेश छोरा रमेश पर्छ गणेशजी हजुर तपाईँलाई दुई चार हजार दिन्छ के छ चुप्लाएर बस्नुहोस् भनेपछि तपाईँ जस्तो मान्छे चुप लाग्दियो भने के हुन्छ म जस्तो मान्छे चुप लाग्छु दुई चार हजारमा बिक्ने मान्छे होइन कतिमा बिक्नु म पैसाको म सरकार नलिम अहिले पैसा कुरा नगरौँ न तपाईँ मिडिया गरेर भइसक्यो पैसा कुरा नगरौँ न तपाईँको कुरा यस्तो दुई चार हजारमा म बिक्दै कति लाग्छ तपाईँलाई मलाई मलाई पैसा मैले भने जस्तो चिजहरू मैले गरे जस्तो चिजहरू तर हुन त मैले भनेर केही लाग्ने पनि होइन यो मैले भनेर म कुनै यो देशको ठुलो नेता पनि होइन तर मलाई यस्तो चिजहरू मलाई यो मैले जुन भनिरहेको छु त्यो लाग्यो भने मलाई पैसासम्मको मलाई के दिएको छ नेपाल सरकार जम्मा सोह्र सय दिएको छ नि त्यही सोह्र सय मैले बिगाएँ र त्यो म पैसाको सरकारमा बिगा मान्छे हो र म त्यस्तो चाहिँ नभन्नुहोस् तपाईँ मिडिया गरेर भइसक्यो तपाईँले बुझ्नुपर्छ कहाँबाट कसरी मिडियामा के बोल्नुपर्छ भनेर तपाईँले पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ तपाईँ जति बोलिराख्नु भएको छ केही समय चारो नपाउँदासम्म कुकुर भोके जस्तो कलो नपाउँदासम्म केही समयपछि तपाईँहरू चुप्प लाएर पुरा पुच्छर लुकाएर छिर्नुहुन्छ हिजोका दिनहरूमा जति थिएन अभियन्ता भन्दा भनाउँदाहरू जति थिए आवाज उठाउनेहरू अलिक खै तिनीहरू कहाँ गए तिनले केही न केही पाएर लुके तपाईँ पनि एक दिन त्यही हुने हो अब जनताले तपाईँबाट त्यो आश गरेर के फाइदा छ त यता सुन्नुहोस् अङ्कितजी यता सुन्नुहोस् तपाईँले यो तपाईँले सोध्ने नसोध्ने प्रश्न सोधिरहनु भएको छ क्या यो तपाईँले कहाँबाट अहिले हामीले के कुरा गरेर राख्यौँ तपाईँले यो पैसाको पैसाको कुरा गरिरहनु भएको छ हेर्नुहोस् त सम्पूर्ण चिज पैसामा अटिन्छ सम्पूर्ण पैसामा आएर अड्डे पनि दुनियाँ दुनियाँ पैसामा तपाईँले सोध्ने चिज मात्रै सोध्नुहोस् क्या तपाईँले सोध्ने चिज मात्रै सोध्नु के सोधौँ त तपाईँ त अब हामीले के सोध्छौँ तपाईँले पैसा खाइसक्नु भयो अब सोध्ने चिज त यही हो होइन होइन मैले पैसा प्रमाण दिनुभएको छ भोलिको दिनमा तपाईँ लालसमा पर्ने कि नपर्ने तपाईँ लालसमा पर्ने कि नपर्ने यो मिडिया हेर्नुहोस् अन्त म के भन्न चाहन्छु भने यो मिडिया हेर्नुहोस् तपाईँहरूले अहिले सुमुसु हाँसेर हुँदैन होइन होइन हाँसेको कुरो होइन फेरि मैले भत्काइन्छु फेरि मिडिया हेर्नुहोस् है मैले राम्रोसँग बोल्नुहोस् तपाईँ राम्रो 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 भाषा लिएर बोलोस् यो पैसा भ्रष्टाचारीतिर यो खान भाषा ऊ खान भाषा भनेर म जस्तो दृष्टिलाई कसले दिन्छ म कहाँ गएर खान सक्छु तपाईँले त्यो बुझेर मात्रै बोल्नुहोस् है अङ्कजी होइन अब अहिले पो तपाईँ सानो अवस्थामा हुनुहुन्छ कि तपाईँ साँच्चीकै मर्दासम्म देशको लागि तपाईँ ज्यानलाई आहुति गर्नुहुन्छ देशको लागि आहुति गर्नुहुन्छ मलाई तपाईँले सबैले साथ दिनु न म पैसाको लागि बिग्ने मान्छे होइन मलाई तपाईँहरूले साथ दिनु म देशमा के गर्नु पऱ्यो म मैले र तपाईँसँग भिजन के छ होला भन्नु भिजन अनि भिजन के भएपछि देशमा लाग्छ देशमा अब चाहिएको के हो देशमा सरकारले के सिस्टम ल्याउनु पर्ने हो र हुनुपर्ने चाहिँ के हो तर देशमा मलाई के लाग्छ भने यिनी हाम्रो देशमा छ सय तिनजना सांसद छन् त्यसमा पनि आठ दसजना ल कोही खारेज केही भएर ल बाह्र पन्ध्रजना त्यति बेला पनि मैले 590 हाराहारी कुरा गर्छु 13 सांसदलाई उता फालेर पनि म 590 जनालाई यो 55,230 रुपियाँ तलब छ त्यही 230 रुपियाँ तलबले पनि 55,230 रुपियाँ तलबले 590 जनालाई कति हुन्छ तपाईँले क्यालकुलेट हाल्नुहोस् त एकैचोटि यो तलब दिनेले त नेपालमा विकास गर्न सक्छ त त्यत्तिकै भ्रष्टाचार भइरहेको छ एकैछिनमा संसदमा बैठाएको छ 5,000-2,000 भत्ता पाकिरहेको छ 753 स्थानीय तह छन् त्यसमा पनि मेयर उपमेयर 6,743 वडा छन् त्यसमा पनि वडा सदस्य वडा अध्यक्षले कति खायो होला तिनी पैसा नखाएर कुनै चाहिँ एक दुई महिनाको लागि तलब रोकेर यहाँका गरिब दुखी युवाहरूलाई यहीँ नेपालमै रोजगार दिन सक्यो भने देश अगाडि बढ्छ र हामी ताना खेती गरेनौँ भने अगाडि बढ्छ भन्ने मलाई जस्तो लाग्छ अङ्कितजी भनेपछि अब तपाईँले बोलेका कुरा त साह्रै मिठा छन् तर यो गर्ने कसले गर्छ जस्तो लाग्छ यो गर्ने हामीले त हो नि तपाईँ हामी मिलेर गर्नु त हो नि हाम्रो देशका नेताहरू त गर्छ हामीले भन्नाले अब तपाईँ राजनीतिमा आउनुहुन्छ म राजनीति भन्दा पनि म राजनीति जस्तो नि म स्वतन्त्र हिसाबले एउटा स्वतन्त्र हिसाबले बोले त हजारौँ निस्कियो त बाबा हजारौँ निस्कियो हजारौँ सेलाए सकिए दुई चार दिन आवाज उठाए उठाए ज्ञानेन्द्र साई जस्ता मान्छेहरू पनि उठाइरहेका छन् अब स्वतन्त्र सांसदहरू पनि छन् ज्ञानेन्द्र साईले कुटाइ खाएको थाहा छ सुर्खेतमा हो सत्य कुरा यहाँ बोल्न गाह्रो छ सत्य कुरा बोल्न पाइँदैन कुटाइ खाइन्छ मर्नुपर्छ होइन यो होइन यस कुटाइ किन खाइन्छ त्योलाई चाहिँ बिचरा के भन्छ भने उसले धर्म गरिरहेको मान्छेलाई चाहिँ कुट्ने गरेर आएको कुटाउने मान्छेहरू त यहीँ नेपालका डाका भुन्डाल्दो देश चलाइरहेको छ त्यही त मैले भने राम्रो बोल्ने मान्छे त कुटाइ खान्छ यहाँ चाहिँ मर्नुपर्छ यो चाहिँ देश फाँसीको सजाय नभएर राम्रो यहाँ कानुन ल्याउने दुई चारजना मान्छेलाई दुई चारजना नेताका छोराछोरी दुई चारजना नेता दुई चारजना यस्तै मान्छेलाई हालिदिनु भने यहाँ यो कुटाइ खाने पनि हुन्न कुनै दुई चारवटा नेता दुई चारवटा छोराछोरीले फाँसी दिनुपर्छ भनेपछि यो कुनै पनि एउटा मात्रै कोही पर्छ नै म त्यस्तो नाम टिकाएर भन्न चाहन्न नाम टिकाएर भन्यो भने तर छन् यहाँ देशमा छन् नि सबै यहाँ नेताहरू थुप्रै नेताहरू प्रायः भ्रष्टाचारी मात्रै गरेका छन् ल यहाँ कुनै तपाईँलाई यो भन्न चाहन्छु यो देश सम्हाल्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ देश सम्हाल्ने कुरा गरिराख्नु भएको छ कि छैन गरिरहेको छु तर तपाईँले एउटा श्रीमती सम्हाल्न सक्नु भएन श्रीमती वल्लभ भगर कहाँ कहाँ नचाहिने सोधिरहनु भएको छ क्या तपाईँलाई हेर्नुहोस् है सेतो सरी दिएको दर्शक मिनहरू अहिले दुई चार मिनटभित्रमा यहीँ
मिडियामा हाम्रो के हुने के हुने वाला छ तपाईले तपाई स्वास्थ्य सम्हाल्न सक्नु भएन स्वास्थ्य त घरमा राख्न सक्नु भएन राम्रोसँग अब हामीले फोन गरेर मनाइदिनु पर्ने अवस्था आयो त त्यो सम्हाल्नु हुन्छ हेर्नुस् त मैले स्वास्थ्य सम्हाल्न सकेन अरे मेरो स्वास्थ्यलाई हेर्न चाहनुहुन्छ भने तपाईँ हेर्नु अहिले मेरो स्वास्थ्य घरमै छ श्रीमती घरमै छ अहिले तपाईँ घरबाट भागेर गएको हो कि होइन त्यो तपाईँको त्यो घरबाट भागेर गएको हो कि नै गएको अलि नै माइत जानु मिल्दैन र तपाईँ कस्तो नचाहिँ नचाहिने शब्द सोध्नु भएको छ क्या अङ्कितजी तर अब भनेपछि मिलाइसक्नु भयो घरको घरको कुरा मिलिसक्यो घर दुईजनाको झगडा परालको आगो परालमा स्वाग र सराई लगाउने भने झन् नदर्किन्छ एकैछिन लिप्छ त्यो त तपाईँलाई थाहा भएको कुरो तिन चार महिनासम्म त्यो आगो तिन चार महिनासम्म दन्किएन त्यो फेरि बेला बेलामा दन्किरहन्छ तपाईँ अलिक सन्की हुनुहुन्छ अरे होइन अब ठिक छ अब पछिल्लो अवस्थामा के देख्नु छ देशको अवस्था अब हामी अन्त्य अन्त्यतिर पनि निस्किनुपर्छ बहसको कार्यक्रम धेरै लामो पनि गराउनु हुँदैन हामी अरू कुरा पनि जोड्दै जान्छौँ होइन अब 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 हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन अब समयको पाबन्दीलाई हामी ख्याल गर्नुपर्छ हामी फेरि बहसहरू चाहिँ लिँदै जानेछौँ तपाईँ पछिल्लो अवस्थामा युवाको लागि अथवा देशको लागि लाग्नु भएको छ अन्याय अत्याचारमा परेको मान्छेहरूको लागि न्यायको लागि लाग्नु भएको छ बिचमा जे जे कुराहरू आए पनि परिवारको कुरा आयो भने परिवारलाई पनि मिलाइसक्नु भयो तपाईँ जस्तो मान्छेले सबै सबै मिलाएको हामी देख्न चाहन्छौँ होइन तर अब एउटा कुरा चाहिँ आँखा देख्ने मान्छेले त केही गर्न सकेका छैनन् यो आँखा नदेख्नेले के गर्ला भन्ने पनि मान्छेहरूलाई पर्या होला पर्या होला पर्या पनि छ हाम्रै गाउँठाउँमा पनि त्यस्ता मान्छेहरू छन् त्यस्तो होइन त्यो आँखा नदेख्ने भन्दा आँखा देख्ने भन्दा आँखा नदेख्नेको सय गुणा दिमाग भरि हुन्छ तपाईँले देखेकै कुरो रमेश प्रसाई हाम्रो नेपालको रमेश प्रसाई जुन कस्तो गरिरहनु भएको छ त्यस्तै गरेर मैले पनि गर्छु जस्तो लाग्छ तर अलिकति थोरै आर्थिक पनि छैन त्यसले गर्दा अहिले म पछाडि परिरहेको छु तपाईँहरू जस्ता पत्रकार मित्रहरू पत्रकार सरहरू जस्ता मान्छेले मलाई अगाडि बढाउनु भयो म केही न केही देशको लागि गर्छु जस्तो मलाई लाग्छ किनभने तपाईँहरूले र यो मिडिया हेर्नुभएका दर्शकवीरहरू तपाईँहरू सबैले मलाई साथ दिनुभयो भने म देशको लागि अगाडि बढ्छु जस्तो मलाई लाग्छ तर कसैले साथ दिनुभएन भने त यतिकै जिब्रो चलाएर मात्रै त हुँदैन तपाईँलाई थाहा भएकै कुरो यति लट्ठी टेकेर मात्रै पनि हुँदैन पैसा पनि चाहियो अलिअलि उताउता जानलाई तर त्यसले गर्दाखेरि म चाहिँ देशमा अगाडि बढ्छु जस्तो लाग्छ तर मलाई गर्न दिन भने दिन्न तपाईँ एकचोटि दैलेख पनि जान कोसिस गर्नुभएको थियो दैलेख पनि कोसिस गरिरहेको थिएँ मैले पैसा उठाउनु पनि खोजेँ तर दैलेखमा एकजना बहिनी एकजना सानी चेली एकदमै घरेलु हिंसामा भनौँ न हजुरआमा हजुरबाहरूले चाहिँ पिटेर एकदमै घरेलु हिंसामा चाहिँ त्यो बहिनीको उद्धार गर्नुपर्छ भनेर धेरैले विषय उठाउनु भएको छ हामी पनि जाने कोसिस गर्दैछौँ उहाँ जान्छु भनेर एकदमै लाग्नु भएको छ त्यसको लागि चाहिँ उहाँले सहयोग पनि मागिराख्नु भएको छ हजुर मैले सहयोग पनि मागिरहेको छु मैले गुरु जजुर उमावि रक्षा चौरमा पनि मागेँ हाम्रो विष्णु कुमारी खड्का केसी पराचार्यलाई उहाँले चाहिँ परमानै छैन कसरी दिउँ भन्नुभयो मैले चाहिँ 30-35 हजार उठाउँ भन्ने सोचेको थिएँ मैले मात्रै 55 हजार रुपियाँ सहयोग गर्ने सोचिरहेको थिएँ म अझै पनि गर्छु र अरू कोही त्यस्तो जुट्नुहुन्छ भने त्यो ठाउँमा मलाई पनि पुऱ्याउनुहोस् र म मैले त्यतिखेर 55 हजार रुपियाँ सहयोग गर्छु भनेर मैले मात्रै 55 हजार गरेर त केही हुने होइन तपाईँको मन सोचाइ भयो भने सबैले गर्नुहुन्छ किनभने अन्य अत्याचारमा परेको ठाउँमा म ठाउँमै गएर आवाज उठाउँछु भनेर भन्नुभएको हजुर भने त भनेको छु तर भनेर मात्रै भएन त्यसको आर्थिक हुनु पऱ्यो सबै चिज हुनु पऱ्यो त्यो भनेर मात्रै त भएन नि त अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन के छ तपाईँलाई भन्नु पर्ने देशको अवस्था चाहिँ यस्तो लथालिङ्ग छ होइन केही भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भने यो देशको लथालिङ्ग अवस्था छ अहिले हेर्नुहोस् म थोरै अलिकति 2 मिनट अलिकति लामो हुनसक्छ 2 मिनट म के भन्न चाहन्छु भने हेर्नुहोस् पहिला केपी शर्मा ओलीको सरकार आयो गठबन्धन सरकार आयो त्यसले पनि राम्रोसँग केही काम गर्न सकेन संसद विघटन भयो के गर्दा गर्दै यताउता भयो फेरि अहिले काङ्ग्रेस सरकार आएको छ यसले पनि केही गर्न सकिरहेको छैन दुई महिना भइसक्यो मन्त्री परिषद पनि पुरान गठन गर्न सकेको छैन अबका नेताहरूले यिनी जुन पिण्ड खाने नेताहरू छन् तिनीहरूलाई त अब मलद्वारमा लट्ठी किलाइ किलाइ यिनीहरूलाई चाहिँ भ्रष्टाचारी गर्नेलाई चाहिँ हामीले भ्रष्टाचार अभियुक्त मुद्दा लगाएर यिनीहरूलाई यो देशबाटै निकाल गरेर हामी नयाँ युवा पुस्ताले यो देश चलाएर देश अगाडि बढाउनुपर्छ भन्न चाहन्छु म यो म के भन्न चाहन्छु भने अलिकति एमसिसीको हजुरले लिनुभयो एमसिसी हाम्रो काङ्ग्रेस सरकार आयो काङ्ग्रेस सरकार 2078 असार 29-29 गते शेरबहादुर देवा जुन 5 बजेतिर प्रधानमन्त्री नियुक्त हुनुभयो त्यतिखेर जति एमसिसीको हल्ला आएको छ अहिलेसम्म एमसिसी मात्रै भन्दा छन् यो एमसिसीलाई हामीले पारित होइन हामी यसले खारिज गर्नुपर्छ नत्र भने यिनी नेताहरूलाई यो एमसिसी ल्याउने नेताहरूलाई हामी देशका जनताहरू मिलेर भ्रष्टाचारी लगाएर यिनीहरूको लागि हामीहरू हाम्रो टाउका फुटेपुर्छन् हामीले कपाल काटेर पनि देशमा उर्किनुपर्छ र हामी बाटोमा हामी कपाल काटेर पनि उर्किनुपर्छ भन्दै म यति कुरालाई यो मिडियामा छाड्दै म सम्पूर्ण टिमहरूलाई सम्झिँदै म पनि बिदा हुन्छु नमस्कार धन्यवाद।